नेपाली कथा प्रेमी समस्त श्रोतागणमा सुदूर मणिपुरबाट मेरो हार्दिक अभिवादन। प्रस्तुत कथामा मैले बदलिँदो परिवेशसँगै हाम्रा लोक कलाकारहरूको दशा र दिशा छाम्ने प्रयास गरेकी छु। सुनेर अवश्य प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दछु। प्रस्तुत छ कथा रत्नेको बालुन। तिमसिना गाउँमा आज एक बिहानै एकोहोरो शङ्ख बज्यो। मैले झ्याल खोलेर हेरेँ। रत्ने बालुनेका झुप्रामा केही चहल पहल देखियो। सिरक फ्याँकेर जुरुक्क उठेँ। आमाले बोलाउँदा बोलाउँदै म लुगा लगाउँदै मान्छे गएको दिशातिरै दगुरेँ। रत्ने दाइसँग मेरो आन्तरिक सम्बन्ध थियो। आफ्ना धेरै सुख दुःखका कथाहरू उनले मसँग बाँडिसकेका थिए। भनौँ म उनको विश्वास पात्र थिएँ। आँगनमा पुगेर चन्द्रमान दाइलाई सोधेँ, के भयो दाइ? रत्ने दाइ सिद्धिएछन् नि भाइ, उनको छोटो उत्तर। अहिले बिहानै? मैले जिज्ञासा राखेँ। अवस्था हेर्दा त हिजै पो हो कि जस्तो। चिसिएर पुरै अररिएछन्। दाइको अनुहारमा विषादका प्रशस्त रेखाहरू ओहोर दोहोर गरिरहेका थिए। तपाईँले कसरी थाहा पाउनुभयो? रत्ने दाइको एक्लो गृहस्थी भएकाले उत्सुकतावश मैले चन्द्रमान दाइलाई सोधेँ। म बिहानै खेतमा पानी लगाउन भनी हिँडेको, यहाँ आइपुग्दा घरको दैलो उघारै देखेँ। दाइ कति बिहानै उठेछन् भन्ठाने र बाहिरैबाट रत्ने दाइ भनेर बोलाएँ, जवाफ आएन। भित्र गएर हेरेको त दाइ त कहिले बितेछन्। फेरि परतिर भण्डारी साइँलालाई बोलाएँ र शङ्ख बजाएर सबैलाई सूचना दिएको नि। त्यति बेरसम्म गाउँका 15-20 जना जति मानिसहरू भेला भइसकेका थिए। मानिसहरूका माझबाट म छिर्दै घरभित्र पसेँ। त्यहाँको दृश्य देख्दा भक्कानो फुटेर आयो। रत्ने दाइ एउटा पुरानो गुन्द्रीमा भुइँमा लडेका थिए। शरीरमा फाटेको दौरा र तल झुत्रो खुदै भनेको मणिपुरी कच्छाड बेरेका, तर त्यो पनि अस्त व्यस्त अवस्थामा थियो। उनी उत्तानो परेर लडेका थिए। छेउको धिप्री भुइँमा लडेको थियो। त्यसको टुप्पो एकातिर र फेद अर्कातिर थियो। यस दृश्यले मलाई उनले भनेका केही कुराहरूको झलझली सम्झना आयो। उनी बालुन खेल्नमा कसैसँग नहार्ने। बालुन उनको जीवन, सपना र विपनाको आधार थियो। कुरै कुरामा एक दिन उनले हाँस्दै मलाई भनेका थिए, ए सागर, म कथङ्काल मरिहालेँ भने नि मसँगै मेरो चितामा यो बालुनको पुस्तक र खैँजडी पनि राखिदिनु है। भगवानको दरबारमा पनि म बालुन नै खेल्छु। हा। दाइ मुक्त हाँसो हाँसे। कस्तो मर्ने कुरा गर्नुभएको आजै? अहिले त मणिपुरमा मात्रै अजेय हुनुभएको छ रत्ने दाइ। अब आसाम, दार्जिलिङ, सिक्किमतिर पनि जानुपर्छ र पुरै भारतमा रतन बालुन मण्डलीको झण्डा गाड्नुपर्छ। मेरा कुराले रत्ने दाइको अनुहारमा एक्कासी 100औं घाम उदाए। उनी अझ जोडसँग हाँसे। मिठो सपनाको उडान कति रमाइलो हुन्छ। त्यस आनन्दको आस्वाद सपना देख्नेले नै जान्दछ। तर दुःखको कुरा, रत्ने दाइको सपना कहिल्यै पूरा हुन सकेन। रत्ने दाइको इहलीला समाप्त भयो। उनको अस्तव्यस्त लास देखेर जीवनको क्षणभङ्गुरताले हो वा सपनाको अनिश्चितताले हो, मेरो आङ शिरदेखि पाउसम्म सिरिङ्ग भएर आयो। कता कता म जीवनदेखि भयभीत भएँ। 1988 सनमा मणिपुरको इराङभेकमा आएको कालो ज्वरोको महामारीमा रत्नेको शिरबाट बाबुआमाको छत्रछाया सधैँका लागि उठ्यो। उनका बाबुआमा एकै रातमा क्रूर कालका आहार बन्न पुगे र उनी टक्क टुहुरो भए।
यसमा उनले बाबुआमा मात्रै गुमाएनन्, आफ्ना 2 भाइ बहिनी पनि सधैँका निम्ति गुमाए। त्यति बेला उनी मात्रै 12 वर्षका थिए। उनको व्रतबन्ध भर्खरै भएको थियो। यसैले मलामीसँग उनी पनि बाबुआमाको लास लिएर दाह संस्कारका लागि घाटमा गएका थिए। उनले पण्डितबा र गाउँका बुजुर्ग भनिने ढुङ्गाना बाले भने बमोजिम मायाका खानी आफ्ना बाआमालाई दागबत्ती दिए। आफ्ना आँखा अघि बाआमा हुरहुरी डढेको देख्दा उनलाई कसैका बलिष्ठ हातले उनको मुटु दह्रो गरी अँठ्याए जस्तो लाग्यो। असह्य वेदनाले मुटु फुट्ला जस्तो भयो। उनका मुखबाट एक्कासी गगनभेदी आवाज निस्कियो, आमा, बाबा। उनी अचेत भएर भुइँमा लडे। उनलाई होस फर्कदा बाआमा सुताएको सोला खरानीको थुप्रोमा परिणत भइसकेको थियो। उनको शिर मुण्डन भयो। बाआमालाई स्वर्ग पुर्याउन उनले 13 दिन कोरामा पसेर क्रियाकर्म गरे। भाइ बहिनी बाआमा भन्दा पहिले नै महामारी रूपी राक्षसका गाँस बनिसकेका थिए। त्यस बेला पनि उनी कम रोएका थिएनन्, तर यसपाला उनीमाथि कष्टको दोहोरो आक्रमण भएको थियो। माया गर्ने आमा बाबा दुवै स्वर्गवासी हुनु। 13 दिन एक छाक खाएर सबै क्रियाकर्म गर्नु परेकाले उनलाई पटक पटक रिङ्गटा नलागेको होइन। तर पनि गाउँघरको मद्दतले 13औं उत्रियो। 13 दिनसम्म त गाउँवासीहरू घरमा आइजाइ गरिरहे। 13औं पछि रत्ने साँच्चै नै टक्कै टुहुरो भयो। रत्नेको एक्लोपन देखेर निसन्तान बस्नेत दम्पतिले उनलाई गोद लिए। उनको नाम रतन थियो, तर गाउँघरले उनलाई सधैँ रत्ने नामले नै सम्बोधन गर्यो। बस्नेत साइला बालुन खेल्ने गर्थे। रत्नेले पनि बालुनको तालिम आफ्ना धरमपिता बस्नेत साइलाबाट पाए। उनले सुरिलो गलाले रामायणको कथा गाउँदा संसारै मक्ख हुन्थ्यो। उनी बोलिए श्री रामचन्द्रजी की जय को उच्चारणबाट कथा सुरु गरेर सम्पूर्ण रामायण गाउँथे। नाच्नेहरू आफ्नो नाच र तालमा ध्यान दिँदै ओठ मात्रै हल्लाएर अभिनय गर्थे। यसो गर्दा उनीहरूलाई सहज हुने गर्थ्यो। कथा सिद्धिएपछि गणेश भगवान साथै समस्त देवी देवता र विष्णु भगवानका दशावतारको जयकार पनि उनी लगाउँथे। गाउन मात्रै होइन, रतन अभिनय कलामा पनि खप्पिस बन्न पुगे। बालावस्था छोडेर किशोरावस्थामा प्रवेश गर्दा नगर्दा रतन एउटा पूर्ण नौजवान देखिन थाले। बलिष्ठ शरीर, गोरो र हँसिलो मुहडा, मिठो बोलीले रतन उर्फ रत्नेले सबैको मन मात्रै जितेनन्। 22 वर्ष पुग्दा नपुग्दा उनी बालुन मण्डलीको नेता पनि बन्न पुगे। बालुन राति खेलिने लोकनाटक हो। बस्नेत साइला चिनीको रोगी भएकाले अब राति धेरै बेर खट्न छाडे। अब उनको कार्यभार पनि रत्नेले आज्ञाकारी पुत्र भएर सम्हाल्न लागे। निसन्तान दम्पति बालुन खेलाएर आफ्नो इच्छा पूरा गर्न खोज्थे। इच्छा पूरा भएमा बालुनेहरूलाई डाकेर प्रशस्त धन दक्षिणा पनि दिने गर्दथे। कार्तिक महिनादेखि असारसम्म बालुनेहरूलाई धौ धौ पर्थ्यो। चारैतिरबाट निमन्त्रण आउँथे। यस बेला उनीहरूलाई भनौँ असारको 15 नै हुन्थ्यो। बालुनबाट भएको आय रतन सबै आफ्ना बाआमालाई दिने गर्थे। उनले आफ्नो मण्डलीको विस्तार पनि गरे। उनले थप गाउँले मानिसहरू आफ्नो टोलीमा सामेल गरे। टोलीमा 8 जना बालुने, भनौँ बालुन नाच्ने, भजन मण्डली जसमा भजन गाउने, खैँजडी, मोजुरा, मादल, हार्मोनियम जस्ता वाद्ययन्त्र बजाउने, लुगा लगाइदिने वा सिङ्गार पटार गर्ने धेरै मानिसहरूको खाँचो भएकाले रतनले गाउँघरका भाइ बहिनीहरू आफ्नो टिममा सामेल गरे। टोलीमा केटीहरू सामेल गर्दा उनले धेरै विरोधको सामना गर्नु पर्यो। गाउँका बुजुर्ग मिश्र बुढाले विरोध गर्दै भने, अब केटीहरू टोलीमा सामेल गरेर के लछारपाटो लाउने विचार गरिस् रत्ने? केटी पात्रको अभिनयले बालुन अझ खँदिलो हुन्छ नि बा।
केटी पात्रको अभिनय केटीले नै गर्दा बालुन अझ रमाइलो हुन्छ नि। नापिस, अब तैँले हाम्रा चेलीबेटी रातभरि हिँडाउने भइस्, नाकमा गु लगाइदिएका दिन थाहा पाउलास्। यो भक्तिको कर्म हो बा, यसमा कला र इच्छा हुने सबैलाई सामेल गर्न सकिन्छ। राति राति हिँड्दा केटीहरू बिग्रन्छन् भन्ने तँलाई थाहा छैन? बिग्रनेहरू त घरै बसी बसी पनि बिग्रिन्छन् नि बा। बालुनमा त उनीहरूले संस्कार, कला र ज्ञान सिक्छन्। रतनका कुराले बा निरुत्तर भए, केही नबोली ओह्रालो लागे। नारी जातिप्रति मिश्र बुढाले आफ्नो पिता पुर्खादेखि चलिआएको पुरुष सत्ता प्रेरित एकाङ्गी सोच रत्ने अघि उधाङ्गो पारिदिएका थिए। यस्ता विरोध अरू पनि नआएका होइनन्, तर यस्ता विरोधले रत्ने आफ्नो विचारमा रत्ती पनि डगमगाएनन्। गाउँका केही शिक्षित र जागरुक युवाहरू साथै केही अभिभावकहरूले उनको हौसलालाई डुब्न दिएनन्। उनले केटीहरूलाई तालिम दिए। सुरुमा बालुनमा 8 जना दौरा सुरुवाल लाएका र शिरमा फेटा बाँधेका बालुनेहरूले सम्पूर्ण रामायण कथा आफ्नै क्रममा नाच्दै गाउँदै प्रस्तुत गर्थे। अब उसो कथा प्रसङ्गसँगै सीता, कौशल्या, कैकेयी, सुमित्रा, मन्थरा जस्ता नारी पात्रको जीवन्त झाँकीको प्रस्तुतिले बालुनमा नयाँ आयाम थप्यो। रतनले उनीहरूका लागि विशेष राजसी पोसाकको जोगाड गरे। राम सीताको विवाह प्रसङ्ग कथामा मात्रै सीमित रहेन, यो साक्षात् राम सीता बनाएर राजसी पोसाकमा प्रस्तुत गर्दा कुनै चलचित्रको दृश्य भन्दा कम देखिँदैन थियो। कथासँगै हनुमानको प्रवेश, लङ्का दहन आदि प्रसङ्गको प्रस्तुति दर्शकहरू आफैलाई बिर्सिएर हेरेको हेरे हुन्थे। कथाको बीचबीचमा भजन मण्डलीहरूले सुर ताल मिलाएर गाएका टुक्का र भजनले बालुनमा प्राण भर्ने काम गर्थ्यो। अभिनयमा चेलीहरू सामेल गरेकाले बालुनमा अर्कै नयाँपन थपियो। दर्शकहरूको भिड जम्न लाग्यो। अब रतन मण्डलीको बालुन टाढा टाढासम्म नाउँ कमाउन सफल भयो। मानिसहरू रतनलाई टाढैबाट सलाम ठोक्न लागे। टिमको आय पनि भने जस्तो गरी बढ्यो। अब इराङ भेगबाट बाहिर तोरीबारी, काङपोक्पी, कालापहाड, कब्रुलैखा, काङ्लातोङ्बी जस्ता गोर्खाली बहुल क्षेत्रमा रतन बालुन मण्डलीले धुम मचाउन सफल भयो। मानिसको उन्नतिको बाटो कहिले पनि निष्कण्टक हुँदैन। बाधा बिना साहसको कुनै मूल्य हुँदैन। प्रतिद्वन्दी बिना प्रतिभाको पनि मूल्य हुँदैन। रत्नेलाई पनि यस्ता विभिन्न दलहरूलाई पछाडि छाड्दै जाने चुनौतीहरू आइ नलागेका होइनन्, तर उनले बुद्धि र विवेक साथै अथक परिश्रमले सबैलाई पछि छाड्दै लगे। दशैंका बेलामा बिर्खे टोलीले रतन टोलीलाई चुनौती दियो। पानीखेती गाउँमा सम्पन्न हुने विभिन्न प्रतियोगितात्मक कार्यक्रमसँगै दुई दलका बीचमा कडा प्रतियोगिता सुरु भयो। इराङ भाग 2 का एमडिसी डिस्ट्रिक्ट काउन्सिलका मेम्बर दलबहादुर दाहाल यस कार्यक्रममा मुख्य अतिथि भए। गाउँका मेम्बर डिल्लीराम कणरिया 2 जना रामायण कथा र बालुनका ज्ञाता सहयोगीसँग निर्णायक बसे। बेलुकी 7 बजेबाट राति 12 बजीसम्म द्वन्द्व चल्यो। रत्ने टोलीको प्रत्येक अभिनय अब्बल थियो। दर्शकले सक्तो थपडी बजाए। रत्ने टोलीका पात्रको अभिनयमा दर्शकले फूल बर्साए। यसरी बिर्खे टोलीलाई हराएपछि अब रतन टोली मणिपुरको प्रतिद्वन्दी रहित बालुन टोली बन्न पुग्यो। रतन यस प्रतियोगितामा विजयी भएर एमडिसी, गाउँ-गाउँका मेम्बरहरू साथै अन्य ठुला बडाको कृपा दृष्टि जित्न पनि सफल भए। रतनले दलमा बढेको आयले सहयोगीहरूलाई पारिश्रमिक दिएर रहल पैसाले बालुनेका लागि अझ राम्रा पोसाक, सङ्गीतका अरू वाद्यवादन र अन्य चाहिने वस्तुहरू काङपोक्पी बजारबाट किनेर ल्याए। रतन बालुन टोलीले मानिसहरूको मनोरञ्जन मात्रै गरेन, यसले गाउँ-गाउँमा आफ्नो उच्च संस्कृति साथै समाजका उच्च आदर्शको प्रचार प्रसार पनि गर्यो। यसले निसन्तान र हिम्मत हारेका मानिसहरूको मनमा आशा जगाउने मनोवैज्ञानिक औषधिको काम गर्न पनि सफल भयो।
मानिसहरूमा आदर्श संस्कार भर्यो। साथै नारी मुक्ति आन्दोलनको दैलो उघार्न पनि ऊ सफल भयो। रतनलाई दिलोज्यानले माया गर्ने मेम्बर बाको देहान्त भयो। उनका जेठा छोरा मेम्बर भए। एमडिसी पनि फेरिए। धर्मप्रेमी बुढापाकाहरूको अन्त हुँदै गयो। समयले उल्टा फेर्यो। अब उसो मनोरञ्जनको ठाउँमा बालुनलाई छाडेर मेम्बर र उनका सहयोगीहरूले चाडपर्वमा चलचित्र देखाउने टोली बनाउन थाले। बिस्तारै मानिसहरू यस नयाँ परिवर्तनतिर आकर्षित हुन थाले। पढे लेखेका मानिसहरू आफै नाटक लेखेर मञ्चन गर्न थाले। किसिम किसिमका खेलहरूको आयोजन हुन थाल्यो। गाउँ गाउँमा बिजुली बत्ती आयो। टेलिभिजनको आगमनसँगै विज्ञानको नयाँ चमत्कार घर घरमा पस्यो। बाकस जस्तो सेटभित्र पुतली जस्ता मान्छे गाउने, नाच्ने, चारैतिरका खबर भन्ने, नाटक गर्ने, चलचित्र देखाउने सबै काम गर्न थाले। नयाँ पुस्ताले यसमा रत्नेको बालुनभन्दा बढी रस भेट्यो। धार्मिक कार्यमा पुराण वाचन हुन थाले। लाखबत्ती बालेर भगवान अघि भाकल बुझाउने चलन आयो। प्रशस्त मात्रामा बनारस, हरिद्वार आदि ठाउँमा तालिम लिएर आउने नयाँ पुस्ताका कथावाचकहरूको मिठो बाणी माइकमा टाढा टाढासम्म गुन्जायमान हुन थाल्यो। रतनको बालुन पाठशाला अब बिस्तारै सेलाउँदै गयो। मुस्किलले महिनामा 1-2वटा निमन्त्रण आउँथे। अब यो क्रम पनि बन्द भयो। रत्ने र उसको टोलीमा रहेका 15-20 जना लोक कलाकार अब बिस्तारै जीविकाविहीन हुन पुगे। अब चाहेर पनि उनले आफ्नो टोली बाँधेर राख्न सकेनन्। उनको पनि उमेर ढल्कन लाग्यो। शारीरिक भन्दा पनि उनी अब मानसिक रोगको शिकार बन्न पुगे। उनले आफ्नो जवानी समाजलाई अर्पित गरिदिए। मानिसहरूले सल्लाह दिँदा पनि उनले विवाह गरेनन्। बुढेसकालको आवश्यकता भनेर मानिसहरूले रतनलाई विवाह प्रस्ताव नराखेका होइनन्। उनले हाँस्दै भन्ने गर्थे, मेरा टोलीमा भएका सबै दाजुभाइ दिदीबहिनी मेरो आफ्नै परिवार हो। पछि यिनीहरूले नै मलाई हेर्छन्। उनीसँग रुपियाँ पैसा हुन्जेल आफ्ना आफन्तहरूको ताती लाग्थ्यो। जसरी फलदार रुखबाट फल समाप्त भएपछि फल टिप्नेहरू त्यस स्थानमा आउन छाड्छन्, त्यसरी नै रतनका आफ्ना आफन्तहरू पनि बिस्तारै उनीसँग टाढिँदै गए। रत्ने दाई धेरैजसो अस्वस्थ रहन लागे। उनको आर्थिक स्थिति खस्कँदै गयो। केही समयसम्म गाउँलेहरूले दयावश उनको खोज खबर लिँदै गरे, तर यसमा पनि कमी आयो। दिनरात खेतीपातीमा व्यस्त हुने गाउँलेहरूले सधैँ रतनलाई हेर्न जाने समय नै पाउँदैन थिए। रत्ने धेरैजसो साँझपख सिकुवामा बसेर उँचो स्वरले गायन गर्थे। हो है अजुधे नगरीका अजुपाल राजा, तिनका थिए दशरथ पुत्र राम। यस्तो स्वर टाढा टाढासम्म गुन्जायमान हुने गर्थ्यो। गाउँघर रत्नेको उपस्थिति थाहा पाउँथे। रत्ने दाई ज्वरो आएर केही दिनबाट ओछ्यान लागेका थिए। मैले र रोहितले मिलेर उनका निम्ति औषधि ल्यायौँ, खान दिउँ, तर उनी खान पटक्कै मान्दैन थिए। आफ्नो चोर औँला आकाशतिर देखाउँदै भन्थे, सागर, मलाई त रामचन्द्र भगवानले ऊ माथि बालुन खेल्न बोलाउँदै हुनुहुन्छ। तिमीहरू पनि मसँग जानुपर्छ है, नभई त टोली पुग्दैन नि। उनका कुरा सुनेर मलाई भक्कानो परेर आयो। मेरा आँखा रसाए। उनी एकहोरो आकाशतिर हेरिरहे। दाइको अवस्था देखेर मलाई कता कता फेरिएको समयदेखि रिस उठेर आयो। यसले रत्ने दाई जस्ता असंख्य लोक कलाकारहरूको जीविका र सपना छिनेको छ। उनीहरूलाई अकालै मर्न बाध्य गराएको छ। मलाई कता कता आफू पनि त्यस समयको साझेदार भए जस्तो लाग्यो, जो रत्ने दाई जस्ता प्रतिभाका धनी कलाकारको जिन्दगीसँग प्रत्यक्ष र परोक्ष रूपमा खेलबाड गरिरहेको छ। धान रोपाईको व्यस्तताले म यी 2 दिन रतन दाई कहाँ जान भ्याइन। म गएको 2 दिनपछि रत्ने दाईले एक्लै अन्तिम सास फेरेछन्। नजिक गएर हेरे, उनका आँखा बन्द थिएनन्, आकाशतिर हेरिरहेका थिए। उनी रामचन्द्र भगवानको स्वर्ग दरबारमा बालुन खेल्न प्रस्थान गरिसकेका थिए।
उनका मुखबाट पंक्तिबद्ध भएर कमिलाहरू कोठाको अर्को दिशातिर लर्को लागेर गइरहेका थिए।